सुरुमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर गिरीबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि जोगाउन खोजिएको टिप्पणी गरेको यो अभिव्यक्ति सुनौ। एउटाले सहकारीमा पुरै ड्याममै कहाँ हाल्ने, अर्कोले गिरीबन्धुमा पुरै कहाँ हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरीबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका। शर्माको यही अभिव्यक्तिपछि रुष्ट र आक्रामक बनेको एमाले आफ्नो पार्टी अध्यक्षप्रति लगाइएको आरोपहरू सुनेर नबस्ने चेतावनी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे एमाले आरोपहरू सुनेर नबस्ने चेतावनी दिएका छन्। उनले नेपाली काङ्ग्रेसले नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर अराजनीतिक र पूर्वाग्रही आरोप लगाइरहेको समेत बताएका छन्। काङ्ग्रेसले अध्यक्ष ओलीप्रति लगाएको आरोपमा लिखित रूपमा क्षमायाचना नमागे एमाले राजनीतिक प्रतिवादमा उत्रिने चेतावनी दिए। उनले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन काङ्ग्रेस तयार नरहेको आरोप लगाए। उनले नेपाली काङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा नरहेको बताएका छन्। पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिएका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। यता काङ्ग्रेस महामन्त्री शर्माले सहकारी र गिरीबन्धु टी स्टेटमा एक अर्काले बचाउन ओली र रविबीच सहमति बनेको टिप्पणी गरेदेखि नै ओली रुष्ट छन्। त्यसो त सहकारी प्रकरणलाई नेपाली काङ्ग्रेसले बटम लाइनका रूपमा अघि बढाएपछि नै एमाले अध्यक्ष ओलीले सार्वजनिक कार्यक्रमहरूमा काङ्ग्रेस विरुद्ध आगो ओकलिरहेका छन्। गृहमन्त्री रवि लामिछानेलाई अगाध माया देखाएका ओलीले गृहमन्त्रीको आलोचना गरिरहेको काङ्ग्रेसलाई नै बेला बेलामा जवाब समेत दिने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।